भारतीय स्टार क्रिकेटर शिखर धवन र उनकी श्रीमती आयशा बीच सम्बन्ध विच्छेद भएको छ। दिल्लीको एक पारिवारिक अदालतले शिखर र उनकी श्रीमती आयशाको सम्बन्ध विच्छेदलाई स्वीकृत गरेको हो। अदालतले शिखर धवनलाई छोरासँग वर्षौंसम्म अलग राखेर श्रीमतीले मानसिक यातना दिएको स्वीकार गरेको छ। दिल्लीको पटियाला हाउस कोर्टले 37 वर्षीय शिखर धवनलाई मानसिक यातना दिएको आधारमा सम्बन्ध विच्छेद गरेको हो। शिखर धवनका वकिल अमन हिंगोरानीले यसबाट शिखर धवन निकै खुसी भएको र अब अदालतको आदेश पालना गर्ने बताएका छन्। अदालतले शिखर धवनले दिएको अधिकांश तर्कलाई स्वीकार गरेको छ। अदालतले धवनलाई भारत र अस्ट्रेलियामा छोरालाई भेट्न अनुमति पनि दिएको छ। धवनले अब आफ्नो छोरासँग भिडियो कलमा पनि कुरा गर्न सक्नेछन्। अदालतले आयशा मुखर्जीलाई छोराको स्कुल विदामा हरेक वर्ष भारत आउन र कम्तीमा आधा विदा बुबा र परिवारसँग बिताउन आदेश दिएको छ। धवनले आफ्नो याचिकामा आफ्नै श्रीमतीले सुरुमा आफूसँग भारतमै बस्ने बताएको उल्लेख गरेका छन्। तर उनले त्यसो गरिनन् र पछि पूर्व पतिसँग गरेको वाचा अनुसार अस्ट्रेलियामा बस्नुपर्ने बताइन्। पहिलो विवाहबाट आयशाका दुई छोरी छन्। आयशाले आफ्ना पूर्व पतिसँग अस्ट्रेलिया नछाड्ने वाचा गरेकी थिइन्। हाल उनी आफ्ना दुई छोरी र एक छोरासँग अस्ट्रेलियामा बस्छिन्।